नमस्ते, मेरो नाम इमानुएल लामा। नमस्ते, म साधुराम नेपाली। मेरो नाम चाहिँ अशोक बराम। मैले जुन हिजो र आज ट्रेनिङ लिएँ, यसले चाहिँ एकदमै मलाई उत्साह प्रदान गरेको छ। यो कृषि सम्बन्धी तालिम लिइसकेपछि पशुपालन र खेतीपातीहरू चाहिँ उब्जनी सम्बन्धी अर्ग्यानिक ट्रेनिङ पनि मैले विदेशमा लिएको। मैले यो लिएर सुरु गर्दाखेरि जबसम्म मैले अहिले यो सिकेको कुराहरू नभएको कारणले गर्दाखेरि मैले चाहिँ धेरै नोक्सानीहरू बेहोर्नु परेको छ। अनि त्यसपछि मैले तुरुन्तै त्यो छोडेर फेरि अर्को सानो फेन्सी दोकान, जो 3-4 लाखको चाहिँ फेन्सी दोकान मैले सुरु गरेँ, जसबाट चाहिँ केही समय राम्रै देखियो। पछि गएर त्यो कम्पिटिसन प्रतिस्पर्धी, त्यसै गएर त्यो बजारको आकार जो अहिले मैले सिक्दैछु, यो नभएको कारणले गर्दाखेरि अनि मेरोमा भएको जुन कमजोरीहरू मैले नदेखेको कारणले गर्दाखेरि म धेरै चाहिँ त्यसमा पनि म अनसक्सेस भएँ। म त्यसमा चाहिँ के त सफलता पाइनँ। अनि म जब चाहिँ यो तालिम लिन सुरु गरिसकेपछि मैले एकदमै राम्रो भिजन देख्न सुरु गरेको छु। मैले यो ट्रेनिङबाट धेरै सिपमूलक ज्ञानहरू मैले प्राप्त गर्न सकेको छु। जब मैले पहिला आफ्नै तरिकाले व्यवसाय गर्दै थिएँ, यसबाट मैले कति नाफा गरेको छ, कति घाटा नोक्सान भएको छ मलाई थाहा थिएन। जब यस सिपपछि मैले हामी दैनिक रूपमा कसरी हर हिसाब राख्नुपर्छ, कसरी हामीले व्यापार गरेको छ भन्ने कुराहरू एकदम प्रष्टसँग बुझ्न सकेँ, ग्राहकको पहिचान पनि गर्न सकेँ। ग्राहकको पहिचान गर्नु एकदम ठुलो आवश्यकता रहेछ। जब हामी ग्राहकलाई पहिचान गर्न सक्दैनौँ, हामी त्यसअनुसारको प्रडक्टहरू हामी उत्पादन गर्न हामी नसक्दो रहेछ। यसै कारण हामीले आफूलाई चाहेको भन्दा पनि ग्राहकलाई हामी कसरी सन्तुष्टि पार्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी व्यापार गर्नुपर्ने हामीले कुराहरू थाहा गर्न सक्यौँ। यस व्यवसाय ट्रेनिङले चाहिँ हामीलाई एउटा नेपालमा आर्थिक उन्नति, आर्थिक समृद्धि र सफल व्यवसाय कसरी बन्न सकिन्छ भन्ने विषयमा हामीले एकदमै महत्त्वपूर्ण शिक्षा पाएका छौँ। र यो व्यावसायिक ट्रेनिङ चाहिँ यो नेपालमा रहेका व्यवसाय हरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण ट्रेनिङ छ। र हामी व्यवसाय गर्दै गरेकाहरूको लागि चाहिँ हामी पहिला व्यवसायमा हाम फाल्नुभन्दा पनि पहिला चाहिँ व्यावसायिक ट्रेनिङ लिन चाहिँ महत्त्वपूर्ण छ भन्ने चाहिँ लागेको छ। हजुर, यो ट्रेनिङ चाहिँ असाध्यै जरुरी छ। यो ट्रेनिङले चाहिँ मान्छेलाई एकदमै जीवनमा चाहिँ राम्रो बाटोमा पुर्याउँछ अनि व्यवसाय असल व्यवसाय हुनलाई र नेपाललाई समृद्ध बनाउनलाई यसले धेरै सहायता गर्छ, सपोर्ट गर्छ भन्ने मैले अपेक्षा गरेको छु। यो चाहिँ एकदमै अपरिहार्य छ यो ट्रेनिङ भन्ने मलाई लागेको छ।